ट्रेडर्स, आज चाहिँ म तपाईहरुलाई स्टक स्क्रिनर र स्ट्र्याटेजी ब्याकटेस्टको बारेमा भन्न गइरहेको छु। जब तपाईले मिस्टर मार्केट नेप्सीको वेबसाइट चाहिँ लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि तपाईहरुले यस्तो स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ है। र अब तपाईहरुले यहाँ लेफ्ट साइडमा चाहिँ जब स्क्रोल गर्नुहुन्छ, स्क्रोल गरिसकेपछि तपाईको एनालाइसिस भन्ने पार्टमा चाहिँ तपाईले स्टक स्क्रिनर भनेर देख्न सक्नुहुन्छ है। र तपाईले सुरुमा त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र जब तपाईहरुले स्टक स्क्रिनरमा क्लिक गर्नुहुन्छ, क्लिक गरिसकेपछि तपाईले डिफरेन्ट चीजहरु यहाँ देख्न सक्नुहुन्छ, जस्तो सिम्बल, एलटीपी, ओपन प्राइस हुँदै बिजनेस डेट सम्म छ। सुरुमा जस्तो स्टक स्क्रिनर भनेको चाहिँ के हो भने जस्तै एउटा टुल हो जसले चाहिँ इन्भेस्टर र ट्रेडर्सलाई चाहिँ स्टक चाहिँ फिल्टर र एनालाइज गर्नको लागि चाहिँ यसले के गर्छ त हेल्प गर्छ है त। अब यति भइसकेपछि अब यहाँ तपाईले सिम्बल देखिराख्नु भएको छ। सिम्बल भनेको त सिम्पल तपाईको कम्पनीको एउटा टिकर सिम्बल भयो। अर्को छ एलटीपी, एलटीपी भनेको लास्ट ट्रेडेड प्राइस भयो। अर्को ओपन प्राइस, ओपन प्राइस भनेको चाहिँ जुन प्राइस जसमा चाहिँ स्टक ओपन भएको थियो। हाई प्राइस, हाई प्राइस भनेको चाहिँ ट्रेडिङ सेसनमा चाहिँ स्टक हाई भएको प्राइसलाई नै हामी के भन्छौँ, हाई प्राइस भनेर भन्छौँ। त्यस्तै गरी लो प्राइस भनेको चाहिँ जुन प्राइस चाहिँ लो हुँदाखेरिको प्राइस छ त्यसलाई चाहिँ हामी लो प्राइस भन्छौँ। अनि त्यसपछि प्रिभियस क्लोज भनेको स्टक चाहिँ लास्ट क्लोज हुँदाको प्राइस जति थियो त्यसलाई नै हामी प्रिभियस क्लोज प्राइस भन्छौँ। र त्यसपछि तपाईहरुले यहाँ चाहिँ डेट पनि देख्न सक्नुहुन्छ। र यहाँ तपाईहरुले भ्यू अप्सन पनि छ, डिफरेन्ट भ्यू अप्सनहरु छ, यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है त। र तपाईहरुलाई आज चाहिँ म यहाँ दोर्दी हाइड्रो पावरको बारेमा चाहिँ देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईहरुले यो सर्च अप्सनमा गएर दोर्दी भनेर सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले जब सर्च गर्नुहुन्छ त्यसपछि तपाईहरुले चाहिँ यहाँ दोर्दीको चाहिँ एलटीपी, ओपन प्राइसहरु देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ तपाईहरुलाई भ्यू अप्सन छ, त्यसमा तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। र यो क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ माथि दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड भनेर चाहिँ एउटा स्टक स्क्रिनर देख्न सक्नुहुन्छ है। र यसमा चाहिँ तपाईहरुले एउटा कम्पनी भ्यालुएसन मेट्रिक्स चार्ट भनेर चाहिँ यहाँ देखाइरहेको छ है। अब यसमा चाहिँ सुरुमा यहाँ इपीएस देख्नुहुन्छ। अब इपीएस भनेको अर्निङ पर शेयर हो। अब यसमा चाहिँ तपाईको इपीएस लाई चाहिँ तपाईको ब्लू लाइनले रिप्रेजेन्ट गरिरहेको छ। त्यसपछि यहाँ पीबी भनेको प्राइस टु बुक रेशियो भयो। अर्को पीएस भनेको प्राइस टु सेल रेशियो, पीई भनेको चाहिँ प्राइस टु अर्निङ रेशियो, जसलाई चाहिँ यहाँ हामीले ग्रीन लाइनले रिप्रेजेन्ट गरेको चाहिँ देख्न सक्छौं। त्यसपछि तपाईको यहाँ चाहिँ अब हरेक वर्ष अब 2080-81 हुँदै यहाँ 2079-80 को लागि चाहिँ तपाईको चाहिँ टाइम पिरियडलाई डिफरेन्ट क्वार्टरमा चाहिँ डिभाइड गरेर यहाँ जस्तो Q4, Q3, Q2 भनेर देख्न सक्नुहुन्छ। भनेको डिफरेन्ट क्वार्टरमा डिभाइड गरेको छ है। यो चाहिँ तपाईको के भयो भने कम्पनी भ्यालुएसन मेट्रिक्स चार्ट तपाईहरु हेर्न सक्नुहुन्छ है त। अब यो भइसकेपछि अब चाहिँ हामीले यहाँ दोर्दी खोलाको चाहिँ हामीले जुन स्टक स्क्रिन हेरिरहेको छौं त्यहाँ भित्र गएर तपाईहरुले स्ट्र्याटेजी ब्याकटेस्टमा गएर तपाईहरुले डिफरेन्ट डेटाहरु चाहिँ एनालाइसिस गर्न सक्नुहुन्छ है त। अब स्टक स्क्रिनरमा चाहिँ स्ट्र्याटेजी ब्याकटेस्ट भनेको चाहिँ अप्टिमाइज प्यारामिटर हो। यसमा चाहिँ सिस्टमले नै प्यारामिटर दिन्छ, मतलब सबैभन्दा बेस्ट कुन हो भनेर। र यसमा तपाईहरुले जब स्ट्र्याटेजी ब्याकटेस्टमा क्लिक गर्नुहुन्छ तपाईहरुले डिफरेन्ट प्रॉफिट अथवा लस पर्सेन्टेजहरु पनि तपाईहरुले हेर्न सक्नुहुन्छ है त। जस्तो यहाँ देख्न सक्नुहुन्छ, जस्तो यहाँ सिम्बल दोर्दीकै को लागि यहाँ सिम्बल देखाइरहेको छ। त्यसपछि स्ट्र्याटेजी है। अब स्ट्र्याटेजी तपाईको डिफरेन्ट स्ट्र्याटेजीहरु युज भइरहेको छ हैन। जस्तो बीबी ब्रेकआउट, एरन र आरएसआई हुँदै तपाईको चाहिँ डोक्चिन डिफरेन्ट स्ट्र्याटेजीहरु छ हैन। र सपोज म आज तपाईहरुलाई चाहिँ यो बीबी ब्रेकआउट स्ट्र्याटेजीको बारेमा चाहिँ यहाँ देखाउँदै छु है त। र तपाईहरुलाई कन्फ्युज लाग्न सक्छ, अब बीबी ब्रेकआउट भनेको चाहिँ के हो भन्ने लाग्न सक्छ। जस्तो बीबी ब्रेकआउट भनेको चाहिँ एउटा बुलिङ्गर ब्यान्ड ब्रेकआउट स्ट्र्याटेजी हो, जसले चाहिँ प्राइस मुभमेन्टको बेला चाहिँ ट्रेडर्सलाई बाई अथवा सेल डिसाइड गर्नको लागि चाहिँ हेल्प गर्छ। र अब मैले यहाँ ओपन अप्सनमा क्लिक गरेँ भने त्यहाँ तपाईहरुले चाहिँ अर्को इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ स्ट्र्याटेजी ब्याकटेस्ट भनेर देखाइरहेको छ है त। जस्तो सिम्बल भनेको दोर्दी छ हैन। स्ट्र्याटेजी अहिले मैले के हो त बीबी ब्रेकआउटको स्ट्र्याटेजी युज गरे हैन। यहाँ बार इन्टरभल डे भनेर देखाइरहेको छ। अब
एलटिपी भनेको चाहिँ लास्ट ट्रेडेड प्राइस अहिले पनि भने मैले हैन, जसले चाहिँ के गर्छ त भन्दाखेरिमा लेटेस्ट ट्रेडेड प्राइसलाई चाहिँ के गर्छ त भन्दा रिप्रेजेन्ट गर्छ हैन। र जुन यो तपाईको एलटिपी यहाँ जति छ त्यो पनि उतापट्टि तपाईको टीएमएस ब्रोकर अकाउन्टमा चाहिँ तपाईले सर्च गरेर हेर्नुभयो भने त्यति नै हुन्छ है, यो फरक चाहिँ पर्दैन। त्यसपछि तपाई यहाँ टोटल ट्रेडेड पोजिसन हेर्न सक्नुहुन्छ, टोटल रिटर्न चाहिँ कति % भयो त, अनि नेट प्रॉफिट कति भयो, त्यसपछि विनिङ पोजिसन रेशियो, लुजिङ पोजिसन रेशियो हैन, त्यसपछि रिवार्ड रिस्क रेशियो, म्याक्सिमम ड्र डाउन पनि देख्न सक्नुहुन्छ कति % भयो भनेर। तपाईको म्याक्सिमम ड्र डाउन भनेको चाहिँ एउटा कुनै पनि इन्भेस्टमेन्टको चाहिँ लार्जेस्ट पिकदेखिबाट लार्जेस्ट पिक टु डिक्लाइन इन द भ्यालु, कुनै पनि भ्यालुमा पिकबाट डिक्लाइन हुँदाखेरि सम्म जति भइरहेको छ त्यसरी नै हामीले म्याक्सिमम ड्र डाउन % निकाल्न सक्छौं। जस्तो तपाईको हाईएस्ट कति थियो, हाईएस्ट माइनस लोएस्ट डिभाइड बाइ हाईएस्ट इन्टु 100% गर्यो भने चाहिँ तपाईको के हुन्छ भन्दाखेरि हामीले म्याक्सिमम ड्र डाउन % निकाल्न सक्छौं। जस्तो चाहिँ कुनै पनि ल सपोज कुनै पनि स्टकको पिक भ्यालु चाहिँ 100 छ र त्यो पिक भ्यालुबाट घटेर चाहिँ तपाईको 75 मा ड्रप भइरहेको छ भने 100 माइनस 75 डिभाइड बाइ 100 इन्टु 100% गर्नुभयो भने चाहिँ तपाईहरुले म्याक्सिमम ड्र डाउन % चाहिँ कति भयो भनेर निकाल्न सक्नुहुन्छ है त। त्यसैगरी यहाँ पोजिसनमा गएर चाहिँ अब तपाईले हेर्न सक्नुहुन्छ बाइ डेट हैन कहिले भयो, त्यसपछि बाइ प्राइस कतिमा किन्नु भयो, ड्युरेसन कति दिन राख्नु भयो, त्यसपछि सेल डेट कतिमा सेल डेट कुन दिनमा तपाईले चाहिँ सेल गर्नुभयो र सेल प्राइस कतिमा चाहिँ त्यो स्टक चाहिँ बेच्नु भयो हैन। त्यसपछि त्यो भइसकेपछि चाहिँ तपाईले प्रॉफिट अथवा लस कति भयो त तपाईले अमाउन्टमा अथवा पर्सेन्टमा चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तो यहाँनेर चाहिँ यहाँनेर कति भयो आरएस -7 भन्ने बित्तिकै माइनसमा छ भने त्यो अभियसली त्यो लस भयो र कति % लस भयो त्यो पनि देख्न सक्नुहुन्छ है त। त्यसैगरी यहाँनेर तपाईहरुले यसलाई स्क्रोल गर्नुभयो भने यहाँनेर चाहिँ जस्तो यो जस्तो 2025-19 मा जुन हाम्रो बाइ डेट छ त्यसको लागि चाहिँ तपाईहरुले हेर्नुभयो भने यहाँनेर चाहिँ 53 आरएस 53 चाहिँ नि कति भयो प्रॉफिट भइरहेको छ। त्यसैगरी तपाईहरुले पर्सेन्टमा हेर्ने हो भने पनि तपाईहरुले चाहिँ 8.83% भनेर चाहिँ देख्न सक्नुहुन्छ। किन भन्दाखेरि जस्तो यहाँनेर तपाईले यहाँनेर बाइ प्राइस कतिमा किन्नु भयो, 600 मा किन्नु भयो र कतिमा बेच्नु भयो, 653 मा बेच्नु भयो भने चाहिँ अभियसली तपाईले निकाल्न सक्नुहुन्छ। 600 मा किनेर 653 मा बेचिराख्नु भएको छ भने चाहिँ अभियसली प्रॉफिट भयो हैन। यसैगरी तपाईले लस भयो भने लस पनि कति भयो हेर्न सक्नुहुन्छ। ल थ्यांक यू सो मच। आज तपाईहरुलाई मैले स्ट्र्याटेजी ब्याक टेस्ट र स्टक स्क्रिनरको बारेमा चाहिँ